मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा यहाँलाई सहयोग गर्न चाहन्छु। आज मैले एनएबी क्लास 11 अन्तर्गत युनिट 5 मा रहेको लभ एन्ड लाइफ भन्ने टपिकबाट लुकिङ ग्लास भन्ने कथा लिएर आएको छु। यो लुकिङ ग्लास भन्ने कथा रसियन लेखक एन्टन चेखभले लेखेका हुन्। अब यो विषयमा हामी छलफल गरौँ। Unit 5, Love and Life, The Looking Glass, Anton Chekhov. The Looking Glass is a short story by Russian writer Anton Chekhov. The story opens with a young pretty girl named Nelly gazing with exhausted, half-closed eye at the mirror. She is as pale, tense, and motionless as the looking glass. She is too obsessed with the thought of marriage. 24 and 7, she is dreaming of being married. While looking at the mirror, she saw something in the mirror and began to lost in her deep thought. लुकिङ ग्लास रसियन लेखक एन्टन चेखभले लेखेको एउटा सुन्दर कथा हो। कथाको सुरुवात कसरी हुन्छ भन्दा नेली नाम गरेकी एउटा सुन्दर केटी आँखा आदि बन्द गरेर थकित मुद्रामा ऐनामा घुरेर हेरिरहेकी छिन्। उनी फिक्का अनुहार लिएर एकदम तनावमा परे जस्तो र एकदम स्थिर भएर ऐनामा घुरेर हेरिरहेकी छिन्। उनी 24 घण्टा 7 दिन केवल आफ्नो विवाहको बारेमा मात्र सोच्दछिन्। जब उनले विवाहको बारेमा सोच्दै घुरेर ऐना हेरिरहेकी थिइन् तब उनी एक गहिरो कल्पनामा चुर्लुम्मै डुब्छिन्। यसमा यो कथामा के हुन्छ तपाईहरुलाई म सुरुमा सरसर्ती भनिदिन्छु। यो कथामा नेली नाम गरेको एउटा केटी छ। त्यो नेली नाम गरेको केटी चाहिँ जहिले पनि दिमागमा उसले विवाहको बारेमा मात्र सोचिरहेको हुन्छ। म कहिले बिहे गर्ने होला, कस्तो हुन्छ होला, मेरो श्रीमान मैले कहिले बिहे गर्ने भनेर 24 घण्टा खाली दिमागमा बिहेको बारेमा मात्र सोचिरहेको हुन्छ। र कथाको सुरुवातमा उसले कस्तो अवस्थामा देखाइन्छ भन्दा आँखा चाहिँ आदि बन्द गरेको, आदि खोलेको जस्तो अवस्था देखिन्छ। ऊ हेर्दाखेरि थकित जस्तो, एकदम तनावमा रहे जस्तो देखिन्छ र एकदम ठुलो लुकिङ ग्लास ऐनाको अगाडि उभिएर बसेको छ है। ऐनाको अगाडि उभिएर ऊ केही कुराको कल्पना गर्दैछ। कल्पना गर्दै गर्दै जाँदा यतिसम्म डुब्छ कि उसले कल्पना गर्दै गर्दै के देख्छ। यो कथा यस अर्थमा चाहिँ एकदम इन्ट्रेस्टिङ छ। यहाँ राइटरले म्याजिक रियलिजम भन्ने एउटा हुन्छ, नेपालीमा ठ्याक्कै त्यसको शब्द के हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन। म्याजिक भनेको जादु देखाउने, जादु रियल त होइन तर रियल जस्तो लाग्छ नि, हो त्यस्तै यहाँ म्याजिक रियलिजम भन्ने एउटा टेक्निक प्रयोग गरेर राइटरले हामीलाई एकदम मिठो कथा, सुन्दर कथा प्रस्तुत गरेको छ। अब एट फर्स्ट कथाको सुरुवातमा एट फर्स्ट सी saw only the smile and the soft charming expression of someone's eyes. Gradually the outline of the head, of face, eyebrows and beard. It was he, the object of long dreams and hopes. The destined one was Nelly's everything, the significance of life, personal happiness, career and fate. Then she heard his voice, saw herself under the same roof with him, her life merged into his. अब जब अघि पनि भनिसके जब ऐनामा घुरिएर हेर्दै हेर्दै जाँदा यस्तो कल्पनामा डुब्छ कि उनी ऐनामा हेर्दै गर्दा उस अचानक उसले के देख्छ भन्दा ऐनामा हेर्दै गर्दा अचानक उसले कसैको मन्द मुस्कान, सुन्दर कोमल आँखा अनि त्यस्तै शिर, अनुहार, आँखी भाउ, जुङ्गा दारीको आकृति खुल्दै जान्छ। यो आकृति त्यो पुरुषको थियो जो नेलीले आफ्नो सपनामा सजाएकी थिए, जसलाई पाउनु नेलीको जीवनको एकमात्र उद्देश्य थियो। ऊ नेलीको आशा थियो, त्यो भाग्यमानी मानिस नेलीको सबथोक थियो, नेलीको जीवनमा मूल्यवान थियो, नेलीको व्यक्तिगत खुसी थियो, भाग्य र भविष्य थियो। त्यसपछि बिस्तारै त्यो मान्छेको स्वर सुनिन थाल्यो। एकै छानामुनि उनीहरू बस्न थाले अनि नेलीको पुरै जिन्दगी त्यही मानिससँग समाहित भयो। अब यसमा के भयो भन्दा नेलीले जब ऐना हेरेर कुनै कल्पनामा डुबेको छ, कल्पनामा त्यति धेरै डुब्छ कि ऐना हेर्दै हेर्दै उसले के देख्छ, कोही एउटा मान्छे देख्छ कि कोही मान्छेको पहिला बिस्तारै अनुहारको आकृतिहरू खुल्दै जान्छ, आँखा देख्ने, उसको मुस्कान देख्ने, उसको झुङ्गादारी देख्ने, गर्दा गर्दा उसको भोइस पनि सुन्छ नेलीले। र गर्दा गर्दै नेलीले अन्तिममा उसैसँग बिहे गरेर एउटै छानामुनि बसेको समेत देख्छन् है। नेली चाहिँ त्यतिसम्म कल्पनामा डुबेको छ। त्यो मान्छेलाई पाउनु भनेको नेलीको के हो, उद्देश्य हो, सपना हो, उसको जिन्दगी हो, उसको भाग्य हो। र अन्तिममा उसको जीवन त्यो मानिससँग चाहिँ के भएको, मर्ज भएको देख्छ अथवा त्यही मानिसको जीवनसँगै आफ्नो जीवन पनि टाँसिएको अथवा त्यही मानिसको जीवनमा आफू समाहित भएको समेत देख्छ यो कथा है। यसरी बिस्तारै देख्दै जाँदा अब के हुन्छ त भन्दा And Nelly saw her future clearly in all its detail. Suddenly, she saw herself one winter night at the door of Dr. Stephen Lutkiewicz, the district doctor. She was crying and pleading with the doctor to go to see her husband who was seriously ill, but the doctor refused to go with her. The doctor said he himself was sick of typhus and for the last 3 days he had been with the typhus patients.
The doctor suggested going to other doctor named James Stowe, but Nelly refused to go there as it was very far. अब त्यो मान्छेको पहिला अनुहार देख्छ हैन, अनुहार बिस्तारै बिस्तारै त्यो मान्छेको आकृति देख्छ, त्यो मान्छेको बोली सुन्छ, गर्दा गर्दै उसैसँग बिहे गरेर बसेको पनि देख्छ उसले सपनामा के अरे ऐनामा हेरेर बस्दै गर्दा त्यति जस्तो गहिरो सोचाइमा डुब्छ के। र बिस्तारै गर्दै गर्दै के हुन्छ भन्दा ऊ एक दिन अचानक उसको श्रीमान बिरामी पर्छ, मर्नै खोज्छ बिरामी परेर, र ऊ डाक्टर कहाँ स्टेफेन लुकिटिज कहाँ गएको देख्छ उसले है। बिस्तारै नेलीले आफ्नो भावी जीवन प्रष्टसँग देख्न थाल्छिन्, तर अचानक एक हिउँदको चिसो रातमा नेलीले आफूलाई जिल्लाको डाक्टर स्टेफेन लुकिटिजको ढोकामा पाउँछ। आफ्नो गम्भीर बिरामी परेको श्रीमानलाई बचाइदिनको लागि डाक्टर स्टेफेन लुकिटिजको अगाडि रुँदै अनुनय विनय गर्दै गरेको थिए, तर डाक्टर जान मानिरहेको थिएन। लगातार 3 दिनसम्म बिरामीको उपचार गर्दा गर्दै आफै बिरामी परेकोले आफू यस्तो रातमा जान नसक्ने, बरु उनी अर्को डाक्टर जेम्स स्टोकमा जान अनुरोध गर्दै थिए उनी। तर नेली त्यति टाढाको डाक्टरमा नजाने भन्दै जिद्दी गर्दै बसिरहे। अब यो उसँग त्यो केटाको अनुहार देख्छ, केटासँग बिहे भएको पनि देख्छ, तर बिहे भएपछि केटा के हुन्छ अचानक बिरामी भएको देख्छ उनी। अचानक बिरामी भएपछि त्यो एकदम पुसमाको चिसो रातमा पानी परिरहेको बेलामा चाहिँ उसी डाक्टर स्टेफेन लुकिटिजको घरमा डाक्टरलाई बोलाउन गएको देख्छ उसले। र डाक्टर चाहिँ डाक्टर आफै पनि फेरि धेरै गम्भीर बिरामी भएको हुन्छ, किन टाइफसको बिरामीहरूसँग टाइफसको बिरामीको उपचार गर्दा आफैलाई पनि टाइफस लागेको र एकदम सिरियसली बिरामी भएको हुनाले म चाहिँ नि तिम्रो श्रीमानलाई बचाउन, तिम्रो श्रीमानलाई चेक जाँच गर्न जान सक्दिन भनेर डाक्टरले भनेको देख्छ उसले है नेलीले। अनि डाक्टरले चाहिँ बरु अर्को डाक्टर जेम्स स्टोप कहाँ जाउँ, जेम्स स्टोप अहिले हेल्दी पनि छ, जेम्स स्टोप कहाँ जाउँ र जेम्स स्टोपलाई बोलाएर तिम्रो घर लैजाऊ भनेर डाक्टरले सल्लाह दिन्छ। तर नेलीले चाहिँ के गर्छ, म जेम्स स्टोप कहाँ जान्न, किनभने जेम्स स्टोप यहाँभन्दा धेरै टाढा छ, बरु तपाईँ नै गइदिनुहोस् भनेर एकदम धेरै जिद्दी गरेको हुन्छ यो उसले नेलीले। फाइनली द डाक्टर इज रेडी टु गो। अब throughout the whole night they drove and finally they reached home where her husband was sick. But unfortunately, the doctor was too weak like her husband. He couldn't see her husband. She was thinking of going to Dr. James Stoke. Once again, she began to see her future without her husband. अब अन्त्यमा नेलीले धेरै कर गरेपछि डाक्टर नेलीको घर गई बिरामी श्रीमानको चेक जाँच गर्न तयार भए। अँधेरो र चिसो रातमा रातभर रथमा चढेर दुवैजना बिहानको करिब 5 बजेतिर नेलीको घरको आँगनमा पुग्छ। तर बिरामी डाक्टर समेत यति धेरै कमजोर भइसकेको थियो कि उनी हलचल गर्नै सकेन। नेली धेरै आकी अनि अर्को डाक्टर बोलाउन जाने निरो गरे। नेलीले बिस्तारै आफ्नो श्रीमान मर्दै गरेको र श्रीमान बिनाको जिन्दगीको तस्बिर देख्न थाल्छ। हेर्नुहोस् न यहाँ के भइसक्यो, पहिला मान्छेको अनुहार मात्र देखेको मान्छे यहाँ बिहे गरेर श्रीमान बिरामी भएर मरिसकेको, लगभग मरेको, र श्रीमान मरेपछि आफ्नो जिन्दगी कस्तो होला भन्ने समेतको दृश्यहरू नेलीको आँखामा आउँछ। तर यो सोच्दै गर्दा, यो सम्झिँदै गर्दा नेली होसमा छैन, लगभग ऊ बेहोस जस्तै भएर सोचेको छ, ऊ चेतन मनमा छैन, उसको अर्धचेतन मनले सोचेको छ यो कुरा सबै। She began to think about money to pay the interest of the mortgage to the bank. She saw her children, the everlasting fever of cold, scarlet fever, diphtheria, bad marks at school, separation. She saw her husband dying. She saw even the footmark in the hall made by the undertaker. नेलीले आफ्नो श्रीमानको निधनपछि बैंकबाट लिएको ऋणको ब्याज तिर्ने पैसा नभएको, छोराछोरीलाई चिसो लागेको, ज्वरो आएको, विभिन्न रोग लागेको, विद्यालयको परीक्षामा धेरै कम नम्बर ल्याएको आदि जस्ता देखिन्। श्रीमानको मृत शरीर उठाउनको लागि लास व्यवस्थापन गर्ने मान्छे आएको समेत देखिन्। अब ऐनामा हेरेर यति धेरै डुबेको छ, त्यो बिहे गर्ने कल्पनामा यति धेरै डुबेको छ कि डुब्दै लास्टमा आफ्नो श्रीमान मरिसकेपछि के गरेर पैसा कमाउने होला, बैंकमा चाहिँ मोर्टगेज गरेको छ, बैंकमा केही चिजहरू राखेर पैसा निकालेको छ, ऋण निकालेको छ, त्यो ऋणको ब्याज कसरी तिर्ने होला भनेर सोध्छ। अनि त्यसपछि श्रीमान नभएपछि आफ्नो छोराछोरीको बिचल्ली परेको सम्झिन्छ। श्रीमान नभएपछि आफ्नो छोराछोरी बिरामी भएको हैन, बिरामी हुँदाखेरि पनि उसलाई उपचार गर्ने पैसा नभएको कुरा समेत नेलीले देख्छ। र उपचार गर्न नपाएपछि अथवा राम्रोसँग पढ्न नपाएपछि स्कुलमा के गएको, एकदम बच्चाहरूले स्कुलमा ब्याड मार्क्स ल्याएको, एकदम कम नम्बर ल्याएको पनि देख्छ। र हुँदाहुँदै अन्तिममा के देख्छ, अन्डरटेकर आएको देख्छ। अन्डरटेकर भनेको चाहिँ नि लास व्यवस्थापन गर्ने मान्छे अथवा लास गाड्ने मान्छे हो। त्यो समेत अब श्रीमान मरिसक्यो, मेरो श्रीमानको लास बोक्नको लागि के आएको छ, अन्डरटेकर आएको छ भन्ने समेत त्यस्तो दृश्य समेत देख्छ नेलीले। सरी, त्यो दृश्य देख्दै गर्दा के हुन्छ भन्दा समथिङ फेल फ्रम नेलीज ह्यान्ड एन्ड नक्ड अन द फ्लोर. सी स्टार्टेड, जम्प्ड अप एन्ड ओपन हर आइज वाइड. One looking glass she saw was lying at her feet. The other was standing as before on the table. She looked into the looking glass and saw a pale, tear-stained face. I must have fallen asleep, she thought with a sigh of
रिलिफ, SIGN होइन SIGH हो है, यो साइ अफ रिलिफ। जब उनी आफ्नो श्रीमान बिनाको कष्टकर जीवन देखिरहेकी थिइन्, ठिक त्यति नै बेला नेलीको हातबाट अर्को ऐना भुइँमा खस्छ र नेली तर्सिँदै आँखा खोल्छ। आफूलाई ऐना अगाडि उभिरहेको पाउँछ, मलिन र आँसुले भरेको अनुहार देख्छन् र उनी सन्तुष्टको लामो सास फेर्दै भन्छन्, सायद म निदाएको थिएँ। अब यो सबै हुँदाखेरि के हुन्छ, श्रीमान मर्छ। श्रीमान मरेपछि श्रीमानको लास उठाउन लागि अन्डरटेकर आएको पनि देख्छ। त्यस्तो सपना, त्यस्तो चाहिँ कल्पना गरिरहेको बेलामा, त्यस्तो गहिरो कल्पनामा डुबिरहेको बेलामा नेलीको हातबाट केही चिज खस्छ। त्यो चाहिँ के हुन्छ, अर्को ऐना हुन्छ फेरि है। त्यो उसले हेरिरहेको ऐना त ठुलो टेबल ठुलो छ, त्यसलाई उठाउन मिल्दैन। अर्को सानो ऐना समातेर त्यस्तो कल्पना गरेर हुन्छ। त्यो हातको ऐना अचानक भुइँमा खसेपछि तर्सिन्छ। तर्सेर यसो हेर्दाखेरि त आँखा खोल्दा त के गर्छ, आफू त ऐना अगाडि उभिएको छ हो, अनि एउटा ऐना चाहिँ खसेर भुइँमा टुक्रा टुक्रा भएको छ। त्यो झसाङ्ग बिउजेपछि बल्ल उसले के भन्छ, ओहो मैले त के गरेको रहेछु, सपना पो देखेको रहेछु भन्दै लामो सन्तुष्टिको सास फेर्छ। यो कथा छ यसमा चाहिँ। अब यो वेज अफ द वर्ड चाहिँ म अर्को भिडियोमा अपलोड गर्नेछु। यो समरी चाहिँ हजुरहरूले बुझ्नुभयो होला भन्ने आशा गर्छु। हस् त, धन्यवाद।